छेउ अगाडि उनीहरूले एसएमजी झोलाबाट निकालेर लोड गरेर त्यो गोलीलाई त्यो के भन्छ होइन हो त्यो चाहिँ लोड गर लोड गरेर अनि त्यहाँबाट चाहिँ यताउति घुमायो यहाँबाट बाहिर निस्के चाहिँ सबैतिर चाहिँ मान्छे जता जता छन् त्यता त्यतै बन्दुक देखाउँदै सोकेस छ सोकेसमा चाहिँ मुर्कीले हान्यो हान्दाखेरि सिसा फुटाउन खोज्यो फुटेन अनि मैले के गरेको त यो के हो भन्दाखेरि उसले चाहिँ पिस्तोल देखायो पिस्तोल मलाई ताक्यो अनि पिस्तोल ताक्दाखेरि अनि मैले लु के मार्न आएको त मार्छस् लु मार भनेर चाहिँ नमस्कार अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज म सम्झना राई यति बेला उपस्थित भइसकेको छु आज भने म मोरङको सुन्दर हरैचा नगरपालिका 10 त्रिवेणी चोकमा आएको छु यहाँ दिन दहाडै एउटा गुन्डा शैलीमा आएर 3-4 व्यक्ति आएर चाहिँ सुन पसलमा आएर सुन लुट्न खोज्छ उनीहरूले एसएमजी र बन्दुक अर्थात् पिस्तोलहरू देखाएर यहाँका खगेन्द्र थापालाई सिधै बसिरहेकै ठाउँमा बन्दुक जस्तो तिर्साएर बन्दुक हान्न खोज्दै गोली हान्न खोज्दै उहाँहरूले सुन भएको सुन चाँदीहरू लुटेर लाग्न खोजिरहेका छन् यति बेला देश कहाँ गइरहेछ दिन दहाई चोरहरूले यसरी आतङ्क मचाइरहेको छ र यति बेला प्रहरी प्रशासनले अनुसन्धान गरिरहेको छ आखिर प्रहरी प्रशासनले ती चोरहरूलाई पक्रन सफल हुन्छन् या हुँदैनन् फलोअप भिडियो हेर्दै गर्नुहोला र यो भिडियो धेरैभन्दा धेर सेयर गर्नुहोला ताकि आउने दिनहरूमा अरू ज्वेलरीमा अरू यस्तो सुन पसलमा यस्तो खालको घटना गरियोस् त्यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ दर्शकबिन यति बेला तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ सुन्दर हरैचा 10 त्रिवेणी चोकमा यति बेला हामी आइपुगेका छौँ नेपालमा यतिपछि एक पछि अर्को घटनाले चरम सीमा पार गरिरहेको छ अर्थात् एक पछि अर्को घटनाहरू दिनानुदिन घटिरहेको छ तर यति बेला सुन्दर हरैचा 10 जहाँ त्रिवेणी चोकमा चाहिँ खगेन्द्र थापाज्यूको चाहिँ आफ्नै सुन पसलमा दिउँसै 3 गुन्डाहरू आएर कस्टमर शैलीमा आएर उहाँलाई बन्दुक देखाउँछ र यहाँ भएको सबै सुन चाँदीहरू लुटेर लान खोज्छन् आखिर यो घटना कसरी हुन पुग्यो यति बेला हामी यहाँका खगेन्द्र थापाज्यू जो चाहिँ यहाँका प्रोभाइडर हुनुहुन्छ उहाँसँग कुरा गर्न गइरहेका छौँ दाइ नमस्ते नमस्ते खासमा यो घटना कसरी भएको हो ठ्याक्कै बताइदिनुहोस् न यो घटना त अब यो कसरी भयो त्यो हामीलाई पनि भएन हामी पनि अनजान रह्यौँ अब यो साउन 1 शुक्रबारका दिन करिब दिउँसो 2:40 टाइम भएको थियो यसरी नै हामी पसलमा बसिरहेको थियौँ म लगायत मेरो परिवार पनि बसिरहेको थियो त्यो बिचमा चाहिँ पहिले 2 मान्छे चाहिँ अब 2 गुन्डाहरू चाहिँ आए आउँदाखेरि अब हामीले त कस्टमर होला भनेर चाहिँ गरियो तर यहाँ आइसकेपछि भित्र पसेपछि अब उनीहरूले चाहिँ साथमा चाहिँ कम्मरमा पिस्तोल धिरेको र एकजनाले चाहिँ ब्यागमा एसएमजी बोकेको रहेछ अनि उनीहरू पस्ने साथ मेरो मिसेस चाहिँ बाहिर निस्कियो बाहिर निस्किँदाखेरि अनि त्यो पहिले पस्नेले चाहिँ त्यो दोस्रो पस्नेलाई सटर तान भन्यो अनि भन्दाखेरि त्यहाँबाट मैले त्यो पिस्तोल देखिहालेँ देखेपछि चाहिँ चोर भाग भाग भनेर चाहिँ मैले कराएँ कराउँदाखेरि मेरो मिसेस चाहिँ बाहिर थियो उसले पक्रेर चाहिँ भित्र तान्न खोज्यो सटरभित्र तान्न खोज्यो तपाईँको मिसेसलाई चाहिँ बाहिर हुँदाखेरि चोरहरूले भित्रै तान्न भित्र तान्न खोज्यो अनि मेरो मिसेस लगायत मेरो बुहारी पनि त्यति बेलै आयो नानी बोकेर अनि त्यहाँबाट उनीहरू बाहिर निस्केर कुदे बाहिर निस्केर कुदेपछि त्यहाँबाट फर्केर आएर चाहिँ यो सिसामा यो एउटा सानो अब हतियार खोजी केही पनि भेटाएन एउटा यहाँ फलामको त्यो चाहिँ टुक्रो भेटाएर त्यो उठाएँ अनि त्यो उठाउँदाखेरि त्यहाँबाट अनि अर्कोले चाहिँ त्यहाँ झोलाबाट चाहिँ एसएमजी निकालेर लोड गऱ्यो लोड गरेपछि त्यहाँबाट अनि अर्को 3 भित्र आएको चाहिँ 1 बाहिर बसेर चाहिँ मान्छे हेर्ने काम गर्दै रहेछ अनि त्यस पछाडि उताबाट मान्छेहरू देखेपछि उसले उता पिस्तोल ताकेर चाहिँ बाहिरको मान्छेलाई डर देखायो मान्छे अगाडि आउन सकेन त्यो पछि पब्लिकहरू जम्मा हुन थालेपछि उनीहरू निस्केपछि अनि त्यहाँबाट म चाहिँ पछि खेद्दै गएँ खेद्दै जाँदाखेरि उनीहरू बाइक चाहिँ यता पछाडिपट्टि ल्याएर राखेको रहेछ अनि बाइकमा चढेर उनीहरू भागेपछि त्यस पछाडि मैले आएर प्रहरीलाई खबर गरेँ अनि प्रहरीहरू आउनुभयो
खासमा त्यस्तो भएको तपाईँले त्यो एउटा फलामको टुक्राले उहाँहरूलाई मार्सेस मलाई मार्सेस भने मार भन्दै तपाईँले त्यो देखाउन खोज्नुभयो त्यतिखेर उहाँहरूको रियाक्सन चाहिँ कस्तो थियो सिधै छातीमा चाहिँ बन्दुक ताकेको थियो तपाईँको अगाडि पनि एसएमजी उहाँले लोड गर्नु मेरो अगाडि यहीँ सोकेसमा तिनीहरू चाहिँ के मास्कहरू लगाएर आएको थियो मास्क लगाएको थियो हजुर मास्क लगाएको थियो अब मान्छे नचिनिने अब देखिरहेको मान्छे त मास्क लगाउँदा चिनिँदा गाह्रो हुन्छ भने उनीहरू त अब झन् नदेखेको मास्क लगाएको थियो दिउँसोको समयमा यसरी नै बसिरहनु भएको थियो होइन उहाँहरू चाहिँ सर्लक्क आउनुभयो आएर त्यस्तो केही कुरा भयो भएन कस्टमर टाइपले केही त्यो कुरा भएन उनीहरूले एकैचोटि आएर चाहिँ सटर तान्न तान्यो सटर तानेर चाहिँ मेरो मिसेसलाई भित्र तान्न खोज्यो उनीहरूले अनि त्यस पछाडि चाहिँ यहाँ सिसामा हान्यो सिसा हालेर अनि के गरेको के हो यो भन्दाखेरि मलाई त्यस्तो देखाएर चुप हल्ला गरिस् भने सुट गरिदिन्छु भन्नु भन्नु भन्दाखेरि मैले लु सुट गर लु गर हान त कहीँ मार्छस् लु मार भन्दै मैले भने तपाईँले ती चोरहरूप्रति साहस पनि एउटा साहसी पनि देखाइदिनु भयो अब त्यो त देखाउनै पर्यो नि अब यो भयभरको घर घडेरी सबै एउटा धितो ब्याङ्कमा राखेर एउटा कर्जा लोन लिएर एउटा गरी खान त यसो व्यवसाय गरौँ भनेर भएको पुँजी सबै लगाएर गरेर अब यसो गरिएको छ अब त्यही नै लग्न आँटो त्यही नै नाटो भने त मर्नु र बाँच्नुमा के अर्थ रह्यो र तपाईँले यो ज्वेलरी खोल्नु भएको चाहिँ कति भयो पाँच वर्ष भयो तपाईँको आजसम्म यो पाँच वर्षको अन्तरालमा यस्तो कहिले घटना भएको थिएन यो त्रिवेणी चोकमा पहिलो घटना होला पहिलो घटना हो यस्तो खालको यो अब सानोतिनो चोरी अब यताउति त भनेको त सामान्य हो होइन तर यस्तो खालको हतियारहरू देखाएर गरेर यो पहिलो घटना हो दिउँसै त्यही पनि यो चाहिँ तपाईँलाई के लाग्छ यो चाहिँ कसैले महिनौ अगाडिदेखि योजनाबद्ध तरिकाले चाहिँ थाहा भयो यस्तो गरेको जस्तो लाग्छ लाग्दैन कस्तो भने योजना त योजनै बद्धै हुनुपर्छ किनभने दिउँसोको समयमा मान्छे पनि सुन्छन् अनि पसलमा पनि अब वर्ष चाहिँ अब प्राय लेडिजहरू नै बस्थ्यो म अलिक अब बसिनु रहने नहुँदाखेरि अनि उनीहरूले चाहिँ त्यही समय मिलाएर चाहिँ आउन खोजेको तर त्यस दिन चाहिँ भनेको अब कस्टमरहरू पनि अलिकति मेरो आइरहेको र म बाहिर फेर पनि हिँड्न पनि अब अलिकति नगएको अनि अलिक बिरामीको कारणले पनि म पोजिटिभ भएर भर्खर अलिक निको भएर चाहिँ म पसलमै बस्नको चाहिँ उसले गर्दा पनि अलिकति सेफ भयो तपाईँको भनेपछि सुन चाहिँ सुनचादीहरू केही लान चाहिँ पाएन केही लानु पाएन भनेपछि अब त्यति अब आफ्नो चाहिँ भएको ज्या जेथा घर घडेरी आफ्नो चाहिँ ब्याङ्कमा राखेर व्यापार व्यवसाय गर्नुभएको थियो होइन यदि उनीहरूलाई लान सफल भएको भए त एकदमै तपाईँको त जिन्दगीमा रोडमा निक्लिने मेरो अवस्था ठुलो चोट पर्ने थिएछ है हो नि रोडमा निक्लिने अवस्था थियो प्रहरी प्रशासनलाई तपाईँले खबर गरिसकेपछि प्रहरी प्रशासन आउनुभयो र के भन्नुभयो अर्थात् उहाँहरूले त्यति बेला यो केसलाई कसरी हेरिरहनु भएको छ केही जानकारी पाउनु भएको छ कि छैन होइन उहाँहरूले एकदम लागि पर्नु भएको छ होइन सिसिटिभी फुटेज छ फुटेजहरू उहाँहरूले लानु भएको छ लगेर अनुसन्धान गरिरहनु भएको छ अहिले पनि आइरहनुहुन्छ उहाँहरूले होइन हामी गर्दैछौँ तपाईँहरू धैर्य गर्नु हामी यो चाहिँ जसरी पनि हामी गरेर चाहिँ यिनीहरूलाई पक्राउ गर्छौँ नै भनेर चाहिँ भन्नुभएको छ प्रायः घटना एसएमजी जस्तो हतियार भनेको एउटा यो देशलाई नै चुनौतीको विषय पनि हो होइन अब यस्तो चिजहरू भनेको जसले तसले बोक्न पनि नपाउने र नहुने पनि होइन भने अब यो चाहिँ आर्मीहरूसँग मात्रै हुने चिज अब दिनदाडे चाहिँ यसरी चाहिँ जनताहरूलाई चाहिँ देखाउँदै अब यसरी व्यापारीलाई लुटपाट गर्न खोज्नु भनेको यो एउटा देशलाई नै चुनौती दिनु हो त्यस कारणले पनि उहाँहरू चाहिँ अब लागि पर्नु भएको छ भन्ने कुरो जानकारी पाएको छु यो घटना घटिसकेपछि चाहिँ होइन यति बेला हुन्छ नि त यो त्रिवेणी चोकी यति बेला त्रसित बनेको छ है नर्भसको अवस्थामा छ अहिले अब यो दृश्य देख्दाखेरि एउटा फिल्मी शैली जस्तो चाहिँ यहाँ रियल घटना भएको छ होइन त्यसले गर्दा सबैजना यहाँका चाहिँ अब नर्भसमा छन् नर्भसमा पनि छन् र उहाँहरूलाई चाहिँ एकदमै उहाँहरूको रात दिन पनि यति बेला चाहिँ एउटा त्रसितपूर्ण ढङ्गले बितिरहेको छ डरै डरले अवस्था छ